भनिन्छ आपत विपदको समयमा सहयोगी हात अघि बढाउँदै अघि बढाउनु नै महानता हो। कोरोना भाइरसको प्रकोप र बन्दाबन्दीको समयमा अझ सहयोगी अभियान नै सञ्चालन गर्नलाई त अपूरणीय मानिन्छ। यति बेला यस्तै भएको छ झापामा, जहाँ एकका लागि एक अभियान सबैको लोकप्रिय बन्न पुगेको छ। वास्तविक रूपमा एकका लागि एक अभियान कस्तो प्रकारको अभियान हो त? प्रस्तुत छ एक रिपोर्ट। एक थुकी सुकी सय थुकी नदी भने झै झापा चारा पानेका महेन्द्र कुमार गिरीले विपदको यो क्षणमा सुरु गरेको एकका लागि एक अभियान अहिले झापामा लोकप्रिय बनेको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस COVID-19 को संक्रमणका कारण लामो समयदेखि मुलुक बन्दाबन्दी भएसँगै विपन्न समुदायका नागरिकलाई सहयोग पुर्याउने उद्देश्यले एक महिनादेखि सुरु गरेको अभियान अन्तर्गत हुने खाने एक परिवारले नहुने विपन्न एक परिवारलाई सहयोग पुर्याउने अभियान लोकप्रिय बनेको हो। सामाजिक सञ्जाल फेसबुक मार्फत गिरीले अभियानको घोषणा गर्नुभएको थियो। गिरीले अभियानको घोषणा गरेसँगै अहिलेसम्म 1000 जना यो अभियानमा जोडिएका छन्। यो एकका लागि एक अभियान कार्यक्रम जो झापाबाट सुरु भइरहेछ, खास गरेर यो COVID-19 को जुन महामारीको अवस्थामा, नेपालमा लकडाउन भइसकेपछिको अवस्थामा, जुन मजदुर गरेर खाने निर्माण मजदुरहरू, गिटी कुटेर खानेहरू लगायत यो सडक क्षेत्रमै बसी बसोबास गर्ने व्यक्तिहरूलाई धेरै अप्ठ्यारो परेको अवस्थामा हामीले यो स्थानीय सरकारले चाहिँ स्वास्थ्य क्षेत्रमा सहयोग गरोस् र हामी नेपालीहरूले एकले एकलाई सहयोग गरौँ, एक हुने खाने परिवारले नहुने विपन्न परिवारलाई सहयोग गरौँ र स्थानीय सरकारले जनतालाई नै साझेदार बनाओस् भन्ने उद्देश्य अनुरूप हामीले यो एक परिवारले एक परिवारलाई सहयोग गरौँ भन्ने अभियान सुरु गरेका हौँ। अहिले हाम्रो अहिले चाहिँ करिब 1000 भन्दा बढी व्यक्तिहरू यसमा जोडिसक्नु भएको छ होइन। सहारा नेपाल सहकारी संस्थाका कार्यकारी निर्देशक समेत रहनुभएका गिरीले सुरुमा एक परिवारले एक परिवारका लागि 2000 रुपियाँ सहयोग गर्दा हुने भने पनि दाताले स्वेच्छाले प्रदान गरेको रकम अहिले लिन सुरु गरिएको छ। 1000 विपन्न परिवारलाई सहयोग पुर्याउने उद्देश्य सहित सुरु गरिएको अभियानका लागि अहिलेसम्म 40 लाख भन्दा बढी रुपियाँ सङ्कलन भएको छ। यो एकको लागि एक अभियान भनेको हामी तपाईँहरू जस्तैको अभियान हो। यसमा अब सहारा नेपालका संयोजक कोअर्डिनेटर महेन्द्र गिरी को सोचमा डेभलप भएर 15 सङ्घ संस्थादेखि सुरु गरेको यो अभियान हो। आजको दिनसम्म हामीसँग 40 लाखभन्दा बेसी पैसा सङ्कलन भइसकेको छ। बाह्रमा एक्चुअल डिटेल भन्दा पनि 1200-1500 जनालाई हामीले राहत वितरण गरिसकेको छौँ। गिरीको अगुवाईमा सुरु भएको अभियानमा राहत स्वरूप एक विपन्न परिवारलाई 25 केजी चामल, 2 केजी दाल, 1 लिटर तेल, 2 केजी नुन, हात धुनलाई साबुन प्रदान गरिँदै आएको छ। अभियान अन्तर्गत नै झापाका विभिन्न स्थानमा विपन्न नागरिकलाई निशुल्क खाना समेत खुवाइँदैछ। अहिले हालसाल यो विश्व महामारी फैलिरहेको बेला चाहिँ वडासँग समन्वय गरेर चाहिँ अनि वडा दक्षिण बजार सिटौला सरले आग्रह गर्नुभयो। त्यसपछि कहाँ अति विपन्न गरिब सुकुम्बासीहरू छन् त्यहीँनिर यो अभियान चलाउँ भन्ने हिसाबले हामी अघिल्लो दिन आयौँ। आइसकेपछि यहाँको अवस्था सबै बुझिसकेपछि तत्कालै अघिल्लो दिन आएर चाहिँ भोलिपल्टदेखि चाहिँ अब होस् यो अब मान्छेहरू पर्खेर सबै समितिहरू पर्खेर गर्दै गर्दा ढिलो हुन्छ, अहिले म व्यक्तिगत मेरो आफ्नै खर्चमा सुरु गर्छु भन्ने लागेर आज 8 दिन हामी त्यो चलाइरहेको छौँ। हिजो एक दिन चाहिँ हाम्रो दीपक अग्रवाल सरले चाहिँ म एक दिनको खाना खुवाउँछु भन्ने हिजो उहाँले भन्नुभयो। यो अवस्था देखेर हामीले सकेको सहयोग गर्नुपर्छ भन्ने एउटा भाव जागेर यो सुरु गरेको। कोरोना भाइरसको जोखिम सुरु भएसँगै झापामा रहेका स्थानीय तहले राहत वितरण कार्यक्रम सुरु गरेका थिए। स्थानीय सरकारका जनप्रतिनिधिले विपन्न वर्ग छनौट गरी सीमित राहत प्याकेज उपलब्ध गराए पनि सहयोग गरिएको राहत सामग्री सकिएपछि त्यस्ता परिवारको पहिचान गर्दै अहिले राहत सामग्री प्रदान गरिँदै आएको छ। निम्न स्तरका हाम्रा जनताहरूलाई जसको घरमा चुलो बल्दैन, खाना पाइरहेको छैन, तिनीहरूलाई फोकस गरेर चाहिँ हामी खाना खुवाइरहेछौँ। त्यो चाहिँ कुनै संस्थाबाट पनि आएको छैन र सरकारको राहत पनि होइन। हामी आफू आफू मिलेर घर घर मिलेर हामी एक एकजना गरेर हामी नागरिक स्तरबाट पनि यो विषम परिस्थितिमा जो विपन्न वर्गहरू छन् जो चाहिँ दिउँसो
दिनभरि श्रम गरेर बेलुका चुलो चम्चा बाल्ने नागरिकहरू छन्। आज उनीहरू आफू मजदुरी गर्छौँ श्रम गर्छौँ भन्दा पनि त्यो अवस्था छैन, मुलुक लकडाउनले ठप्प भएको अवस्था छ। त्यस्ता नागरिकहरूलाई चुलो बाल्नको लागि हाम्रो अभियानले केही सहयोग पुगोस्, राज्य सरकारलाई चाहिँ अप्रत्यक्ष रूपमा हामी नागरिकहरूको सबै सहभागितामा चाहिँ सहयोग पुगोस् भन्नका खातिर हामीले चाहिँ यो अभियान पाका 15 बढी संस्थाहरूको आयोजनामा जुन प्रकारले अहिले कोरोना भाइरसले जुन विपत्ति विक्रान्त भइरहेको छ यो परिस्थितिमा कहीँ न कतै मलमपट्टि लागोस् कहीँ न कहीँ सहयोग होस् भन्ने उद्देश्यले यो कार्यक्रम ठाउँमा सहयोग गर्दैछ। कहीँ खाना खुवाउँदैछ भने त्यहाँ चामल दिएको छ, कहीँ भोका मान्छे छन् भने दिएको छ, तर त्यतिले मात्रै पुग्दैन। यो एकका लागि एक अभियानलाई ले सबैलाई पुर्याउन सक्दैन। म के अनुरोध गर्न चाहन्छु भने एकपल्ट नगरपालिकाले आफ्ना सम्पूर्ण नगरका भोका मान्छेहरूलाई चाहिँ एकपल्ट रात दोस्रोपल्टको रात वितरण गरिसकेपछि छुटपुट रहेकालाई यो एकका एक लागि एक अभियानबाट चाहिँ हामीले सम्पूर्णलाई नै पुर्याउन सक्छौँ, तर नगरपालिकाको रात गएन भने चाहिँ एकका लागि एक अभियान। अभियान अन्तर्गत झापाका 15 स्थानीय तह र मोरङ तथा सुनसरीमा समेत राहत सामग्री वितरण गरिँदैछ। 18 भन्दा बढी सङ्घ संस्थाको सहयोगमा सञ्चालनमा रहेको यो अभियानले अहिले धेरैलाई हातमुख जोड्न सहज भएको छ। एरिना टेलिभिजनका लागि झापाबाट संवाददाता सुरेन्द्र भण्डारीले तयार पारिएको रिपोर्ट।